तिम्रो त्यो नानो दर्शकबिन नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सानी माया टिभी। पछिल्लो समयका चर्चित लोकप्रिय सामाजिक सञ्जालमा अहिले चर्चा कमाउन सफल भइरहेका भाइरल मिन बहादुर विश्वकर्मा, अहिले पछिल्लो समय उनको गायकी बन्ने सपना पुरा भइसकेको छ। उनले पछिल्लो समय दुःख कष्ट धेरै भोगेर आफ्नो अहिले यो लेभलमा पुगेका छन्। अहिले पछिल्लो समयमा उनले आफूले ज्यामी काम गर्दै र भारतमा गढवाल साइड बसेको यताउति उनले गर्दा गरिबीको कारणले भोइस अफ छिरेका मिन विश्वकर्मा भोइस अफ अडिसनबाट पनि आउट हुँदाखेरि पनि उनले यति हार मानिन उनी लागि परे। भन्छन् नि पृथ्वी गोलो छ, एक दिन अवश्य सबैको पालो आउँछ। अहिले हो एकाएक आफ्नो मन्जु बहिनी बाहिर चर्चामा आइसकेपछि एकाएक मिन पनि बाहिर आएका छन्। आज उसै विषयवस्तुमा रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्त तक हेर्नुहोला, ताकि च्यानलमा नै हुन्छ भने हाम्रो च्यानल सानीमा टिभीलाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला, ताकि हामीले प्राप्त गरेका यस्तै खालका नयाँ नयाँ म्युजिक भिडियोहरू सबैभन्दा पहिला तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने छन्। हो दर्शकबिन, पछिल्लो समयमा मिन बिक एकाएक मिडियाकर्मीले उनको इन्टरभ्यू लिएर केही गीत गाउन लगाएका थिए। गीत गाउन लगाइसकेपछि इन्टरभ्यूबाट एउटा दोहोरी कलममा ल्याएर उनलाई आमा तिम्रो यो न्यानो कार ख स्वर्गैबाट देव आमा आशीर्वाद बोलको नामकको गीत बादल कुमार श्रेष्ठको 15 वर्षभन्दा पहिला रेकर्ड गरेको गीतले गाउँदाखेरि उग्र टुक्का अहिले सामाजिक सञ्जालमा जताततै इन्स्टा फेसबुक र युट्युब लगायतका अन्य शैलीबाट उनको गीतको अहिले निकै नै चर्चा हुन थालिसकेपछि उनले पछिल्लो समयमा विभिन्न कार्यहरू गर्दा पनि उनी एकपल्ट भोइस अफ छिरेका पनि अडिसनमा छुनु मुनु हौ राउन्ड गरेका ब्याटलमा पछिल्लो समय लक्ष्मी र मिनको दोहोरी ब्याटल चलिरहेको बेलामा लक्ष्मीलाई चुज गरेका थिए र मिनलाई ब्याटलबाट आउट गरिएका थिए। त्यतिखेर पनि दुःखलाग्दो उनको कथा थियो। उनी म्युजिक नसिकेर नै इन्डियाको ज्यामी काम गर्दै गढवालतिर नेपालमा पनि उनले आफ्नो दुःख कर्ष सङ्घर्षलाई भोग्दै अहिले पछिल्लो समयमा उनको बहिनीको एकाएक सामाजिक सञ्जालमा चर्चा भएर एउटा मिडिया पारस भट्टराईजीले इन्टरभ्यूमा ल्याएपछि एकाएक उनको बहिनीको निकै नै चर्चा भइसकेपछि मिनलाई पनि बाहिर ल्याउन पछिल्लो समयमा पारस भट्टले को निकै नै सहयोग र सपोर्टले गर्दाखेरि पछिल्लो समयमा आफ्नो दाईलाई पनि अन्जु विश्वकर्माले पारस भट्टराईलेलाई त्यहाँसम्म पुर्याउनु भएका थिए। पछिल्लो समयमा त्यहाँसम्म पुगाएर अनि केही गीतहरू गाउन लगाएर मिन विश्वकर्मालाई पछिल्लो समयमा उनको केही गीतहरू सबै रुचाउनु भयो। दर्शक श्रोताबिनले उहाँको युट्युब च्यानलमा आएको केही उनको भागको सुमधुर स्वरलाई निकै नै समर्थक गर्दै उनले पछिल्लो समयमा बाहिर आएका थिए। अनि दोहोरी साँझ लगायतका अन्य दोहोरीमा काम गर्दै उनले पछिल्लो समयमा एउटा आमा नामकको गीत गाएर बालकुमार श्रेष्ठको चर्चा बटुल्न सफल भए। त्यहाँनिर मिन बिकको भोगाई र उनको सपना देखेको सपना साकार भएको छ। उनको पछिल्लो समयमा हो साँच्चीकै मान्छेले जे सोचेको पनि कला र गलाको समर्थक तर ढिलो हुन्छ, एक दिन अवश्य पालो आउँछ भन्ने गरिन्छ नि। आज मिन